महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विरक्ति को मीठो तिर्सना हो सक्दैन चट्ट मेटना। पहिलो बसन्तको नयाँ कोपिला मन लाग्यो चट्ट टिपना। विरक्तिको मीठो तिर्सना हो सकिँदैन चट्ट बिर्सना। पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिपना। विरक्तिको मीठो तिर्सना नै पर्छ सुन्दर फूल नटिपे है ओइली झर्छ। टिप्नै पर्छ सुन्दर फूल नटिपे है ओइली झर्छ। टिपेर के होला बतासैमा उडी जाला। पहिलो बसन्तको नयाँ कोपिला हुँदैन है चट्ट टिपना। विरक्तिको मीठो तिर्सना तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा अझै गाडा। तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्। मन मेरो तिमीबाट टाढा नजाओस्। आधीहुरी सम्बन्धमा कहिल्यै नआओस्। आधीहुरी सम्बन्धमा कहिल्यै नआओस्। तिम्रो मुटुमै थुनेर राख मेरो सिरानी होस् तिम्रो काख।
तिमीलाई देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भयो विपनीमा तिमीलाई सपनीमा तिमीलाई तिमीलाई दिनै रात तिमीलाई सम्झेर पैसाको साथीले बुधबारको दिनमा तपाईँले जहाँ बोलाउनुहुन्छ हजुरले बोलाएको ठाउँमा हामी बाजा गाजा जन्ती लाभा बस्या सहित हामी आउनेछौँ भन्नु पऱ्यो हजुरले। र हजुरले चाहिँ तपाईँहरूको आज मैले तपाईँलाई 2079 साल वैशाख महिनाको चाहिँ 7 गते मैले तपाईँलाई लाभा सहित जति सहित तपाईँलाई आउनु स्वीकार गर्छु र चाहिँ तपाईँ हामीले पनि तपाईँलाई दिन राजी भए भन्नु पऱ्यो है। ल सुपारी चाहिँ आफै मुस्काऊ मुसुका सुन्तरा टिपी कोही दिँदैन थोपा थोपा मिली बग्छ खोला सागर कुनै मुहान हुँदैन रातपछि हुन्छ उजेली मन्चरी गाउँ सुसेली रातपछि हुन्छ उजेली मन्चरी गाउँ सुसेली आऊ समाऊ तिनाडी मेरा तिम्रै नाम दिन रात चल्छ उठाऊ मेरा नजर का घुटहरू तिम्रै मुहार हेर्न चञ्चल छन् आऊ समाऊ तिनाडी मेरा तिम्रै नाम दिन रात चल्छ उठाऊ मेरा नजर का घुटहरू तिम्रै मुहार हेर्न चञ्चल छन् मनै मनमा माया तिन पाते भरिदियो मेरो रस रङ्ग सबै तिमी दिँदै गइदियो
कुराहरू दबिएर सबै मेरो मनमा छ भन्नु अघि लेखे पनि शब्द सबै कम लाग्छ कुराहरू दबिएर सबै मेरो मनमा छ भन्नु अघि लेखे पनि शब्द सबै कम लाग्छ कान्छीलाई पाउने यो हाँसैमा दिनहरू यसै ढल्दैछ आँखामा हुने यो सपना पुरा गराउने चाहना छ आँखामा हुने सपना कहिले पो पुरा हुन्छ नि मनले खाएको कान्छीले कहिले पो माया लाउँछ नि आँखामा हुने सपना कहिले पो पुरा हुन्छ नि मनले खाएको कान्छीले कहिले पो माया लाउँछ नि किन लाग्छ प्राणै सित्यो किन लाग्छ मन डरले थित्यो लुकी तिम्रो हाँसोमा एकछिन दुईछिन दिनै बित्यो कहिले बुझ्ने होला घरबाट तिम्रो नै हाँसैहरूको छ मायाको छापै लागोस् भाग्यमा बेन बजै घुमै तुला सहर तेरी ही बोली बोलूंगी मैं तेरी ही बानी गाऊंगी मैं तेरे इश्क दा चोला पहन के मैं तुझ में ही रंग जाऊंगी तेरे इश्क दा चूड़ा पहन के मैं तुझ में ही सज जाऊंगी
सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन
खोजेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो तिमी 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 तिमीमै छ मेरो हर खुसी तिमी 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 नै हो मेरो जिन्दगी मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो भन्छु तिमी भए सास चल्छ मेरो हाँसी खुसी दिन अनि रात ढल्छ मेरो तिमी टाढा भयो भने टुट्छ खुसीहरू तिमी बाहेक कोही पनि सोच्दिन मारू सोच्दिन मेरो हजुर मेरो हजुर
जस्तो साथी मनको कुरा बुझिदिने तिमी कति जाति जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी मनको कुरा बुझिदिने तिमी कति जाति तिमी टाढा भयो भने टुट्छ खुसीहरू तिमी बाहेक कोही पनि सोच्दिन मारू सोच्दिन अरू मेरो हजुर मेरो हजुर सत्य भन्छु तिमी भए सास चल्छ मेरो हाँसी खुसी दिन अनि रात ढल्छ मेरो तिमी टाढा भयो भने टुट्छ खुसीहरू तिमी बाहेक कोही पनि सोच्दिन मारू सोच्दिन अरू बाजाको छैन कि बाजाको
अब चाहिँ भोलिको लागि चाहिँ यात्रा गर्दैछ यात्रा शुभ होस् भन्नु पर्यो है ल हाम्रो बाबुले अझै दही 2 चम्चा खान्छ हाम्रो बाबुले खान्छ है हेर्नुहोस् है साई मङ्गलम भगवान् विष्णु मङ्गलम माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा सपनाको संसारमा म त भुले नि पिरतीको दुनियाँमा आई पुगे नि सपनाको संसारमा म त भुले नि पिरतीको दुनियाँमा आई पुगे नि होस हराउँछ मन रमाउँछ होस हराउँछ मन रमाउँछ तिमी हाँसिदिए हिमाल झै तिमी हाँसिदिए हिमाल झै माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा माया कस्ती जुन जस्ती गाउँ बेसीमा छिट्टै भेट्ने मायालाई मनको तिर्सना माया कस्ती जुन जस्ती गाउँ बेसीमा छिट्टै भेट्ने मायालाई मनको तिर्सना म त लिन तिमीलाई हो म त आए लिन तिमीलाई तिमी फुल भई फुल तिमी फुल भई फुल माया नै माया छ तिम्रो नाउँमा
छैन र रातले जुनलाई चाहे जस्तो दिनले घामलाई पाए जस्तो अजम्बरी लौला पिरती हो अजम्बरी लौला पिरती लुका मारी खेल्छ किन घाम र जुन अनि पो हुन्छ रात र दिन आफ्नै आकाश आफ्नै धरती अनि हाम्रो आफ्नै होला साँझ बिहान खैकेले खैकेले खान्छ नि खैकेले खान्छ नि कुटु कुटु मन मेरो किन कहिले तितो कहिले मिठो यस्तो कथा रहेछ माया मुटुको सोना घाम पानीले मायालाई छुन्छ र मायाको रङ्ग मधुरो हुन्छ र यो मनलाई त्यो मनको खबर छैन र मायामा बग्दै जाने रहर छैन र किनाराले नदीलाई डोर्याए जस्तो नदीले सागर पाए जस्तो अजम्बरी लौला पिरती हो अजम्बरी लौला पिरती Đây làm rất nghe nào mà lên trên này đi.
मेरो बाबा म तिम्री छोरी छोडेर तिम्रो छाया बढे अघि मेरो बाबा रहेन बसानी बिस्तारै अब आजबाट बुढारी भयो बिस्तारै पाइलो सार्ने बिस्तारै पाइलो सार्नु है
सपनामा झुकी जस्तो लाग्दैछ आज किन सपनामा झुकी जस्तो लाग्दैछ म त तिम्रो बेहुला तिमी त मेरो बेहुली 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 आज किन सपनामा झुके जस्तो लाग्दैछ आज किन सपनामा झुके जस्तो लाग्दैछ तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली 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 धकल्ने धकल्ने कसले होला धकल्ने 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 हामीलाई दुईजना त बस्ने दुईजना तपाईँ खुसी भइदिनुहोस् प्रसन्न हुनुहोस् भन्नु पऱ्यो हजुर केही बोल्नु पऱ्यो ल रसनले भाषा कभर गर्नुपर्छ है मेरो अहिले भनेको रसन जोडले नमस्कार गर्दै
एकजना होइन कि पूजामा ल्यापटप चलाएर पाठ पढ्ने बेला गर्नु अब सम्झिने आउनुहुन्छ हजुर एउटा हातले उसको हातसम्म अर्को हातले पैसा देऊ जुत्ताको भाउ कति राख्या हो जुत्ताको भाउ कति राख्या साली पनि किन यति जाली भएको साली पनि किन यति जाली भएको जुत्ता बिना बिना जुलाई किन हिँडाको जुत्ता बिना बिना जुलाई किन हिँडाको मुठी साटेको सत्य फिरा जग्गे घुमी मर्चा गरेको सत्य फिरा जग्गे घुमी मर्चा गरेको जिन्दगी यो मेरो तिमीलाई तिम्रो मनाइनो जिन्दगी यो मेरो तिमीलाई तिम्रो मनाइनो सिन्दुर पोते नौकेडीको तिमीलाई उपहार सिन्दुर पोते नौकेडीको तिमीलाई उपहार सधैँभरि दिन्छु तिमीलाई मेरो घरको प्यार सधैँभरि दिन्छु तिमीलाई मेरो घरको प्यार जिन्दगी यो मेरो तिमीलाई तिम्रो सधैँभरि दिन्छु तिमीलाई मेरो घरको चित्त बुझ्नुपर्छ त्यो हाँसो मजाक भन्ने एउटा ठाउँमा हुन्छ तर भेनाको खाली खुट्टा राखिदिने हो कि के हो है 10,000 राम्रो ससुराली जन्ती बसेको सबैको छ मुहारमा खुसी बसेको
बच्चे से खान मचको यूं में रुख साथ म्यान बोए जानो बच्चे से खान मचको उंगली पकड़ के तूने चलना सिखाया था ना, दहलीज ऊंची है ये पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरों दिलबरों, मुड़ के ना देखो दिलबरों। फसलें जो काटी जाए उगती नहीं है, बेटियां जो ब्याही जाए मुड़ती नहीं है। ऐसी विदाई हो तो लंबी जुदाई हो तो दहलीज दर्द की भी पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरों दिलबरों, मुड़ के ना देखो दिलबरों। नया नया सजाऊ है संसार, सुख दुख बाटो है मिलेर। नया नया सजाऊ है संसार, सुख दुख बाटो है मिलेर। हमको पहिलो छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा। नयाँ नयाँ सजाऊ है संसार, सुख दुख बाटो है मिलेर। पहाडको ढुङ्गा माटो यी सबै हुन् माया बसेको। ओ पहाडको ढुङ्गा माटो यी सबै हुन् माया बसेको। सबै साथै हाँस्छन्, सबै साथै खेल्छन्, मेरा खुसी जति छन् बढ्छन् सारा। नयाँ नयाँ सजाऊ है संसार, सुख दुख बाटो है मिलेर।
सानो संसार मायाको फुल जिउनलाई सार हाम्रो आफ्नै सानो संसार मायाको फुल जिउनलाई सार तिम्रो मेरो माया जीवन सजाउला हाम्रो पछि रहनेछन् निशानी भई सारा नयाँ नयाँ सजाऊ है संसार सुख दुःख बाटौँ है मिलेर
सुख सबै बाँडेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनभर दुःख काट्न आउला भन्दिन तर कटाउने छु सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो
मिठो तिम्रो मुस्कानैमा लजालु त्यो हेराइमा मन मेरो उड्यो है श्री गणेशाय नमो नमः। पंखले नाचिदिने चञ्चले मेरी सानी मुस्कै हाँसेर चिनैमा रिसाइदिने नक्कली मेरी सानी मन्द मन्द मन्दको तालसँगै किन किन तामा भरै हो भरै हो सपना बोकी तिमीलाई पर्खे डलीको झुलसँगै मन चुरी लाग्यो बधाई हो आहै मिठो तिम्रो मुस्कानैमा माया तिम्रो मुहारैमा मन मेरो उड्यो है आहै मिठो तिम्रो मुस्कानैमा लजालु त्यो हेराइमा मन मेरो उड्यो है भयो हामीले गरेको कर्म सबै परिपूर्ण होस्, सबै देवताहरू खुसी हुनुहोस्, प्रसन्न होस् भनेर चाहिँ ढोगर गएको त्यहाँ फल माग्नु पऱ्यो। त्यसरी पछि सन्तु मनोरथ शत्रुनाम सस्तो मित्राणाम यस्तो के भनेर फल माग्यो, फल के भनेर माग्यो, ठिक छ फल अब के हो दाम्पत्य जीवन सुख है, मनोरथ सबै परिपूर्ण होस्, भगवान् रक्षा गरून्, नौगरहरू शान्त हुन्, सन्तान फल प्राप्ति होस् भन्ने कुरा। अब औँठी भएर अब काहीँ नभए औँठी भयो काहीँ नभए सिटमा कृष्ण बाथरुम गयो, टोइलेट गयो है, त्यसरी भनेर ए मेरो विष्णु भगवान् भने पनि तपाईँ, राम भने पनि तपाईँ, शिव भने पनि तपाईँ, आमा छोडेर आएँ, बाबु छोडेर आएँ, हे भगवान्, माइत छोडेर आएँ, यो सबै सर्वस्व तपाईँ, हे भगवान्, मेरो सबै दाई भाइ साथी जे भने पनि तपाईँ हुनुहुन्छ परमेश्वर भन्नु पऱ्यो। अब शिरमा लाऊ, 3 चोटि शिरमा लाऊ, शिरमा लाउनु, यो संसारै ब्रह्माण्डै तपाईँ हो, मलाई सधैँ माया गरिराख्नु होला, कहिले हेला नगर्नु होला, 3 चोटि जल खाऊ। के भन्नु सौभाग्यवती भनेको श्रीमानको आयु लामो भइसकेपछि श्रीमतीले सधैँ ऐना काहीँ चुरोपति लगाइराख्न पाउनुलाई सौभाग्यवती भनिन्छ है। सौ भनेको चाहिँ धन, छोरा छोरी, सन्तान, पुत्र, घर सबै गृहस्थी भरिपूर्ण हुनेलाई सौभाग्यवती भनिन्छ है। जसरी फल फल्यो भने तपाईँको चाहिँ आशीर्वाद देऊ राजा, मन्त्रथा सपुला सन्तु पुनः सन्तु मनोरथ शत्रुनाम बुझेना सस्तु मित्राणाम उदयस्तव। हे उमा भन, हे उमा, हे निशा, तिमी भाग्यमानी भए, सौभाग्यवती भए, तिमीले जे आदिको छौ सबै पुरा होस्, केही कमी नहोस् भन्दै। अब पैसा देऊ राजा, पैसा देऊ, 1000 देऊ है। ल उताको हातमा 1000 हाल्देऊ। ल उठा नानी, भयो त्यहाँभन्दा धेरै माग्नु, त्यहाँ त अहिले अलिकताको कमाइ कम छ, अलिक त्यति भएपछि त हुन्छ, उठा अब भयो, उठा त्यहाँभन्दा भयो। ल भयो,
त्यसै भयो भन्ने यहाँ नि हुनुपर्छ धेरै पैसा आउने पैसा मात्रै समाजको सेवा गर्ने जुन श्रीमतीले सुन्नुहोस् है जुन श्रीमतीले श्रीमानको लगाइदियो है ल मङ्गलम ल मङ्गलम 3 चोटि लगाइदियो है मङ्गलम भगवान् विष्णु मङ्गलम गुरुडापट्टि मङ्गलम मुररी काक्ष मङ्गलाय सङ्ग हरे ल अब म पनि भयो श्रीमानले मलाई पनि बिस्तारै फोटो खिच्छ है यतातिर क्यामेरातिर बढिएर मङ्गलम भगवान् विष्णु मङ्गलम गुरुध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनु हरे म तपाईँको श्रीमती हुन पाउँदा असाध्यै भाग्यमानी छु निशाको श्रीमती हुन पाउँदा के श्रीमती बनाउन पाउँदा साह्रै खुसी छु हामी दुइटै भाग्यमानी छौँ हेर त भनेर म आँखा हेराएर गर्नु पऱ्यो भगवान् आँखा हेराएर गर खुसी भाउ है ल कहिलेकाहीँ सिम्पल कपडाले पनि होइन ल यो भनेको के भने सिम्पल कपडाले पनि वाइफाईले पनि राम्रो देखिन्छ धेरै महँगै कपडा चाहिँ गरेर चाहिँ सुख देखाउने भन्छन् नि त्यो हुनाले अलि हुँदाखेरि चाहिँ भन्छु अब चाहिँ ठिकै भएर गयो नि हुन्छ भन्ने चलन छ होइन ल कपाल गरिदिनु तेल लगाइदिनु त्यहाँ तेल खै तेल लगाइदिनु दुई तेल लगाइ यसरी ल यसरी तेल लगाइदिनु ल 3 चोटि लगाइदिनु ठिक छैन केही छैन फेरि लानु ल लाइन लगाइदिउ ल फेरि कपाल गरिदिउ राजा फेरि ऐना देखाइदिउ तेल लगाएपछि कस्तो तेल तेल लाउँदा कस्तो थियो बनाउँदा कस्तो थियो ल त्यो यता राख ल अब अलि हक गरेर नजिक देऊ तिमी आशीर्वादले भन्नुभयो तिमी मेरी तारा हो भन तिमी मेरी मन्दोदरी हो भन तिमी मेरी सीता हो भन तिमी पनि तिमी हौ भन्नुभयो जे भने पनि तिमीले तिमी हो भगवान् भन्नु पऱ्यो है तिमी हो ल भयो हात धुनुहोस् भन्नु पऱ्यो ल हात धुनु पऱ्यो सफा गर्नु पऱ्यो है पहिला सेनिटाइजर लाएर साबुन लाएर हात सफा गर्नु पऱ्यो नानीले पनि दिनुभयो बाबुले नानीले हुनुपर्छ सरसफाइ भएन भने ब्याक्टेरिया सङ्क्रमण भएर घरमा रोग लाग्छ ल भयो ल बाबु भगवान् सम्झाउनु पऱ्यो केशवाय नमः माधवाय नमः विष्णुवाय नमः गोविन्दाय नमः सबैले उज्वला सदा हे अन्नपूर्णे सदापूर्णे शङ्करपूर्ण वल्लभे ज्ञानवैराग्य चित्तार्थं भिक्षां देहि च पार्वती हे अन्नपूर्ण माता भन्नु पऱ्यो अन्न जसले अन्न दिन्छ उसलाई सम्झेर अन्नपूर्ण माताय नमः भन्नु पऱ्यो है होइन खास नखाँदै गर्नु पर्छ चिनी खाइदियो है ल त्यहाँको चिनी पनि तिमीले उता खाइदियो नानी बाबु दुधो खाइ भयो क्या त्यसपछि ल त्यहाँ आफ्नोमा सिस्टम हुन्छ अब ल त्यो है यता राख त्यो है म ल त्यही फेरि उम्लो चोपा ल त्यो उम्लो लगाएर बाबुलाई नानीलाई खाइदियो बाबु ल तिमी नि खाऊ भने चाहिँ खाइदिने त्यो भयो है म पनि खाइदियो राख अब हात दौ फेरि खाऊ न खाऊ ल खाऊ ल त्यही नानीलाई खाइदियो फेरि त्यही नानी खाइदियो हो ल ल अब यता राख ल त्यो आधा टोका ल त्यही हातले समातेर फेरि उता खुवाइदेऊ त्यही हात समातेर उता खुवाइदेऊ हो तिमीहरू खुवाइ यस्तै चला न उता खाइदेऊ अब खिउनी ल साह्रै मिठो है आमाले पकाएको भन ल त्यहाँको खाइदेऊ त्यहाँको तिमीले खाइदेऊ ल त्यहाँको तिमीले खाइदेऊ ल अरे हो ल त्यति खासी हुन्छ है ल अब हात धो है अब हात धो फेरि खाना खाइसकेपछि हात धुनु पर्यो ल अब यो रोटी भित्र लाग्यो है तिमीलाई उसलाई नै हात दिनु लाग्यो नानीलाई अब खाइयो चन्न अगाइयो भन एकदम अगाइयो भन्नु पऱ्यो है है सासू सम्झिने गर्ने त्यो दुइटा केटाकेटीले गरेको केटाले खोल्ने क्या फुल मात्रै पुरा हो भन्नु पऱ्यो आजको भोलि खर्च छैन फेरि भोलि लेख्साइ गरेर पिजा खाने हो भन तिमी नि हो भन्नु ल फेरि अर्को भन्नु त्यहाँ छ उता गाँठो पुगाउनु ल ल जेसा गाँठो पुगाइदिनु लाएछ मैले चाल मैले पाएँ फुकाइदिनु ल काट त ल अब जोकर कुन निकाल नानीले निकाल त खै म चाहिँ देखाउनु मलाई देखाउनु आशिष हारु फेरि सिटा जित्ने मान्छेले फिट्ने हो ल बुवाईले जित 1,000 है ल फेरि बाना जितिन्छ बाना 1,000 पल्टाइयो ल तिनटा पल्टा भाइ पल्टा बाटो ल बुहारी चाहिँ केही छैन ल पक्का फेरि खायो
ल फेरि 4 फेरि जितो जितो छोड्यो खायो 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 भयो भने खायो नानी जित्यो फेरि मात्रै भन्न भगवान् शिवजीले पार्वतीसँग सक्नु भएन कृष्ण भगवान्ले लक्ष्मीसँग सक्नु भएन श्रीकृष्ण भगवान्ले चाहिँ राधासँग सक्नु भएन राम भगवान्ले सीतासँग सक्दैन अब म ज्यानै तिम्रो भयो ज्यान दिएँ भनेर कहाँ छु त ज्यानै थापे त्यहाँ ज्यानै तिम्रो भयो म आशिषकै सिकेँ अलि छु त अलि नदेखेँ कहाँ छु त कहाँ म अब तिम्रो बाबु गर त्यो धाप मार हुन्छ श्रीमान धाप हुन्छ भन हुन्छ म तिम्रै मेरो शरीरै तिम्रो भयो सबै मेरो धन सम्पत्ति तिम्रै भयो भन्न बरु अब हक गर हक गर हेर त ल अब हेर त पिरे माथि हेर त पिरे तिमी मेरी आकाशकी तारा हो भन तिमी मेरी आकाशकी जुन हौ तिमी मेरो गुलाबको फुल हौ तिमी मेरी सुन्दरी हौ सबै जे भने तिमी नै तिमी हौ भन्न पर्यो अब उठाउँ अब जाउँ मेरो काम गर्न दाइहरूले त काम आजै उठाउने हो तपाईँले भनेको हुन्छ यो कुरो ल तपाईँले भनेको र मैले भनेकोमा 100% मेरो हैसियत अनुसार चाहिँ थपिदिन्छ बुहारीलाई दिन्छ पनि बुहारीहरू एउटा दुनो साडी कसले लिन्छ नि नमस्ते गर के ल नमस्ते गर त्यो पैसा चाहिँ एउटै चल्यो त्यही ढोक्दै गऱ्यो नि त अरू यो लैजाऊ अब नमस्ते गर गर्यो पैसा नदिन गर्ने गन्दा ढिलो काका लड छर्दिनु पर्यो क्या 12 बजे जाने पैसा दिएपछि गर्ने नमस्ते खबर दियो ल